नमस्ते, म नम्रता थापा। म मेरो सेकेन्ड सिक्वेन्समा छु, ब्ल्याक एन्ड व्हाइट वान पिसमा, र म न्यु दिल्लीमा बिएलसिसीको कोर्स गरिरहेको छु मेकअप आर्टिस्टको। यो चाहिँ मेरो थर्ड सिक्वेन्स हो। यसमा म ब्ल्याक टप्समा गरिरहेको छु र आजसम्म मैले म्युजिक भिडियोहरू पनि गरेँ 5-7 वटा। यो मेरो लास्ट एन्ड फोर्थ सिक्वेन्स हो। यसमा मैले ब्ल्याक ड्रेसमै गरिरहेको छु। मेरो सबै फोटोसुटहरू हेरिदिनु भयो, धन्यवाद सबैलाई। र कविन्द्र मानजीलाई, गङ्गाजीलाई धन्यवाद। र मेरो अरू फोटो हेरिदिनु चाहनुहुन्छ भने काठमाडौँ केस .com र इमेज च्यानल .com मा लगइन गर्नुहोला।